तो चलिए शुरू करते हैं। फाइनली गाइज, आज नि हाम्रो सरस्वती पूजाको डे स्टार्ट भइसकेको छ है। हिजो हामीले एकदम फुल प्रिपरेसन गरिसकेपछि अब आज चाहिँ हाम्रो रिजल्टको डे भनौँ न। सब हामीले यो लगाएको है, होस्टेलको केटाहरूको मेहनत हो यो चाहिँ। सबले एकदम मेहनतका साथ काम गरे। अब एन्टिमिनसको पनि यता आर्ट एक्जिबिसनहरू भइरहेछ, त्यसपछि यता हामी भइहाल्यो होइन। सब केटाहरू एकदम मिलेर लगाएको छ, मिठो पारामा छ है केटाहरू। के काम भयो केटा, पूजा सुजा गरियो नि त, सबले टिका लगाइसक्यो। हामी चाहिँ पूजा नि गरिसक्यो है त्यहाँ सरस्वती माताको गएर। अब प्रसाद सरसाद चाहिँ हामीले ल्याएको छैन, अब लास्टमा लिउँला भनेर। अनि अब हाम्रो स्टेजको कार्यक्रम नि लगभग सुरु हुने भने हो, अहिले चाहिँ भएको छैन, अब एकछिनमा हुन्छ होला। हाम्रो केटाहरू त्यता पनि लागेको छ है, सबै हेरौँ अगाडि के कति भइरहेछ। काम भइरहेछ स्टेजको, के भइरहेछ दोष स्टेजको काम कति भयो? स्टेजको काम लगभग लगभग हाम्रो 90% सकिसकेको छ, 10% जति बाँकी। अब कति मिनटमा स्टार्ट हुन्छ? एकदमै हाम्रो 10-15 मिनटमा चाहिँ हाम्रो कार्यक्रम स्टार्ट हुन्छ, त्यही अपेक्षा छ है। दस पन्ध्र मिनटमा हुन्छ नि होइन त कार्यक्रम स्टार्ट, आधी घन्टामा सुरु हुन्छ ल। हामीहरू एकदम प्रोग्रामको इन्तजारमा छौँ होइन, कच्चाँडो सुरु होस् र अगाडि बढौँ भनेर। अब हेरौँ अगाडि के छ। हेर्नुहोस् है, डेकोरेसन चाहिँ यस्तो बाबा हाल्छ, मिठो डेकोरेसन गरेको छ है। अब अगाडि अरू सब केटाहरू बिजी छन् आफ्नो काममा होइन, डिपार्टमेन्ट सबले ल्याएको थिएँ, सब आफू हेरेर छ। हामी चाहिँ जेनरली, म चाहिँ प्रसाद डिपार्टमेन्ट हेरेर आऊ होइन, त्यहाँ केही सकिएपछि हामी अगाडि गरिदिन्छ। प्लस अनि पछि यता भ्लगिङहरू, आजको फुटेजहरू नछुटोस् भनेर हो। बाहिरको डेकोरेसन चाहिँ हाम्रो यस्तो छ है, हिजो मिठो केटाहरूले राति बबाल बारामा डेकोरेसन गरेको थियो। सो त म भन्छु, हामी राति 4 बजे सुतेको हो होइन, बिहान अनि 9 बजे उठेको हो। साथी अलि चाँडै सुतेछ है, काम अलि गरेन जस्तो लाग्यो। हामी चाहिँ 5 बजे सुतेको थियौँ। एकदम अगाडि अगाडि जाउँ, हेरौँ यता के कति प्रगति भइरहेछ, अगाडि के बढिरहेछ। हाम्रो यता अमन भाइ आइरहेछ है, केटाहरू ठिक छ है, ठिक छ। भाइहरूले चाहिँ पूजा गर्न नि बाँकी छ जस्तो छ, बिस्तारै गर्छन् होइन, रातभरि काम गरे भने थाकेर अलि रेस्ट गरेर आएको थियो। अब अगाडि हेर, अगाडि चाहिँ हाम्रो म्युजिकल क्लबसँग कोअर्डिनेट गर्दै केटाहरूले एकदम स्टेज डेकोरेसन गरेर आएको छ। यता हाम्रो होस्टहरू भयो है, होस्टहरू छ। महेश भाइ, महेश भाइले मिठो आज पर्फर्मेन्स दिन्छ। यहाँ हाम्रो म्युजिक क्लबको सेक्रेटरीले के भन्न चाहन्छन् जस्तो चाहिँ, आज कस्तो त पर्फर्मेन्स? म त आज दिन्न के पर्फर्मेन्सै दिन्न तिम्रो, आज नट रेडी हो के, उसकै पर्फर्मेन्स रेकर्ड गर्न भनेर म उसले पर्फर्मेन्स दिन्न अरे। अब चेकै यस्तो सुमधुर आवाजमा भनिरहेछ है हाम्रो सुरेन्द्र दोस्तले। अब गाना गायो भने कस्तो मिठो आवाजमा गाउँछ, उसको त चेक भनेकै सुरिलो छ के। चेकै बिटमा हानिरहेछ ऊ, हेर्न यत्तिको हुनु पर्यो सेक्युरिटी। उसले गानै गाउनु पर्दैन कि, स्टेजमा गएर चेक चेक भने नै मान्छे पागल हुन्छ। न त छोरा छोर्ने, न त राजा हर्ने, न त अंश लाग्ने, न त भारी हुने, दिदा सधैँ पर्दछ चिज यस्तो, कहाँ पाइन्छ अरू विद्या धन जस्तो। विद्याको महिमा जति नै गाए पनि कमी नै हुन्छ, विद्याको हामी सधैँ भोका छौँ, कमी दूर गर्ने पनि आखिर विद्या नै हो। वर्षौँ लाग्ने काम मिनटमा, मिनट लाग्ने काम सेकेन्डमा, यो सब ज्ञान विद्याकै कमाल त हो। राम्रो बोल्नु या राम्रो सुन्नु, राम्रो देख्नु या राम्रो गर्नु, यो सबमा विद्या जोडि नै हाल्छ। Namaste Sosalapa, and a very very warm good morning to everyone in this beautiful morning. Vidyarthi haruko vishesh din aaja Sri Panchami tatha Saraswati puja ko avasar ma
केसी बोइज होस्टेल, केसी गर्ल्स होस्टेल र इन्टिभेनियस केसीको संयुक्त सहकारीमा सञ्चालन हुन गइरहेको यस सरस्वती पूजा विशेष कार्यक्रममा उपस्थित विद्यार्थी शिक्षक वर्ग तथा अन्य महानुभावहरूमा कार्यक्रम सञ्चालक सिभिल डिपार्टमेन्ट दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी म महेश सिग्देल र म इलेक्ट्रिकल डिपार्टमेन्ट दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी रेफिना श्रेष्ठ हार्दिक नमन टक्राउँदै स्वागत गर्न चाहन्छौ। सिक्स सेमेस्टर रिजल्ट 87.76%। प्रलिसा कन्साकार फर सिक्योरिङ सेकेन्ड पोजिसन 86.18%। एन्ड आयुष महर्जन थर्ड पोजिसन 82.79%। प्लिज गिभ यु राउन्ड अफ अप्लोज। लगडा है स्ट्याक स्ट्याक भइसक्यो। फर्स्ट पोजिसन 88.69%। सफ्ट टावरहरु एउटै फ्रेममा छ त यहाँ। ओ त्र्यम्बकैय जा महेशु गन्धिं पुष्टिवर्धनम् उर्वारु कविव बन्धना नृत्यो रुक्षीय मामृता
सरस्वती पूजा त हो अर्को पनि भ्यालेन्टाइन्स डेमा चाहिँ दुईटा बुट्टु छुटे पनि अर्को त एउटा टुटिरहेको हुन्छ है त्यही भएर यो गीत गाइदिनु न है Thank you.
उता हेर्न सक्नुहुन्छ बब्बाल घाम आइसक्यो है यहाँ अब मिठो पारामा ड्रामा सुरु हुन्छ हामीलाई पनि थाहा छैन है ड्रामा केटाहरूले कस्तो बनाएको छ तर जे होस् हामीलाई थाहा छ केटाहरूले मिठै बनाउँछ भनेर होइन ड्रामा आम्मा साथी कत्रो भिडियो बनाएको अब सुरु गरौँ है हाम्रो ड्रामा पनि स्टार्ट हुन्छ अब अघिदेखि पुरै हाम्रो मौसम अलि चिसो चिसो थियो अब ड्रामा आउन साथ घाम पनि आइसक्यो मौसम एकदम तातो हुनेवाला छ अब माहौल एकदम गरम हुनेवाला छ एकदम दिल थामेर बस्नुहोस् फुल रेडी गर्दैछन् होइन अब उता रेडी गर्नसम्म हामी यता देखाउन्न उता हाम्रो प्रज्वल भाइले नि पर्फर्मेन्स दिइरहेको थियो है अब हामी चाहिँ लगभग ड्रामाको हाम्रो डाइरेक्टरहरू पनि त्यही छन् होइन ऊ डाइरेक्टर हाम्रो बिस्टे हो होइन हाम्रो राइटर राइटर यता असिस्टेन्ट असिस्टेन्ट डाइरेक्टर पनि हो होइन अनि पछि हाम्रो राइटरहरू पनि यहाँ दुई तिनजना मिलेरै लेखेका छन् हामी हाँसो त हाँस्ने हो लागोस् नलागोस् तर लाग्ने नै छ दुई साथी चिया पसलमा बस्दै चिया गफ समय कति जाँदै बित्दो रहेछ साथी हेर्दा हेर्दै चार वर्ष नि कट्यो त यार त्यही त यार अस्ति भर्खर आएको जस्तो लाग्छ यत्रो वर्ष भइसकेछ भाइ दुई कप चिया बनाइदेऊ न
सुनन चाहिँ हामी फर्स्ट इयरमा हुँदा यसैगरी यही क्याफेमा चिया मगाएर सिनियरहरूसँग कुरा गरेको थाहा छ तिमीलाई सम्झिरहेको छौ याद छ नि साथी त्यति बेलाको बेला नि मजै थियो नि अब आए फर्स्ट इयर सिनियरहरू ओहो उज्जवल साथी के छ यार ठिक छ आयुष साथी तिम्रो के छ मेरो नि ठिक छ यार अब जाउँ त चिया खान कहाँ जाने जुजुतिर जाउँ न त ठिकै छ त साउजी कता हो कहाँ बाहिर पुगे क्या चिया लिन लिएर ल बनाइदियो नि त दुइटा कडा चिया भाइ हाम्रो लागि दुइटा मेल्टी बनाऊ त छिटै ल्याइदियो है कि नै खान्छ होइन अनि ठिक छ होइन त के छ त तिम्रो के छ छ्यार तिम्रो कस्तो चलिरहेको छ पढाइ आजकल इन्जिनियरिङ त चिल रहेछ लगाइरहेछ नि साथी तिम्रो कस्तो छ इन्जिनियरिङ त लास्ट सजिलो रहेछ यार इजिली गर्ने भयो कि अब चार वर्ष त इजिली कटाइन्छ नि तिमीहरूको यहाँ के हो फसेम हो कि क्या भर्खर हजुर भाइ पहिला चिन्जान गरौँ है पहिला उठ चिन्जान भाइ मेरो नाम चाहिँ शिव खरेल म सिभिल मेरो नाम चाहिँ आयुष तिमल सिन्हा दाई होइन म चाहिँ सिभिल फर्स्ट इयर अहिले सिभिल पढिरहेको छु मेरो नाम चाहिँ उज्जवल थापा म चाहिँ फर्स्ट इयर सिभिल दाई सुन्नुहोस् न एउटा क्वेसन सोध्न मन लाग्यो हजुरलाई दाई इन्जिनियरिङमा प्रेसर चाहिँ कतिको हुँदो रहेछ फ्रेसर्सहरू प्रेसरको कुरा गर्छस् हस् दाई अबदेखि गर्दिन नि त खै त चिया होइन त होइन हो साउदीले दुध चाहिँ कहाँबाट ल्यायो अब हामी यहाँ पुरै दिन चिया मात्रै कुरेर बस्ने हो कि जाम हामी चिया आउन अब हामी पनि जाउँ त चिया होइन अब ठिकै छ निस्किउँ न त अब सुन त त्यो चिया क्यान्सल गर्नु ए आइसक्यो ल ल ल पानी त हल्केर अनि साथी भन अरू अनि तिमीले ड्रइङको गर्यो त एसाइनमेन्टहरू छैन गर्यो कहाँबाट गर्ने हेर अब चिलमा गरिन्छ नि हेर यत्रो एक सेमेस्टर बाँकी छ महिना टाइम इजिली अब बिस्तारै गर होला नि भइहालिन्छ नि ठिकै छ त गरिदिँदा नि बिस्तारै अँ यार अब चिया पनि सक्यो होइन अब चल्छ हान्ने होला कि साथी हान्दिउँ न त ल साथी तर यहाँ साउजी खोइ त यहाँ पैसा दिनुपर्ने खोइ साउजी कहाँ हो हेलो साउजी खोइ कहाँ हो साउजी नै गएको छ अब
कता हो सौसी ल पेमेन्ट हाल्दै होइन पेमेन्ट भयो है अनि साथी चिया कस्तो छ त मिठो एकदम चियासँग अरू केही खाने कि पफ खान पाए हुन्थ्यो ठिक छ नि त भाइ पफ है दुईवटा अनि साथी भन न तिमीले हामीले एकचोटि भ्यालेन्टाइन डेमा स्क्याम खाएको याद छ याद छ नि साथी कसरी बिर्सिने है स्याड भएको थियो है लास्ट स्याड भएको थियो साथी एसई घट्यो प्लस टू घट्यो ब्याचलर आइसके अहिले पनि गर्लफ्रेन्ड छैन यार के गर्नु यार यस्तै छ हरिबिजु हेर्दै जाऊ साथी यो फर्स तेरो दाइले गर्लफ्रेन्ड बनाउँछ नै त्यो त हेरौँला अब हामीलाई पनि माया लिएर पार्वती सुन त एकचोटि अनि साथी हामी सेकेन्ड इयरमा हुँदा जियो टुर जानुको अगाडि एक दिन अगाडि साथीको यो के कहानी भएको थियो याद छ तिमीलाई याद छ नि साथी कसरी बिर्सिने डरो फसिया थियो त याद भएको थियो है हेलो बुवा हेलो बुवा आरामै हुनुहुन्छ बुवा आरामै बाबु के छ तिम्रो हालचाल ठिकै छ बुवा हजुरको कस्तो छ बुवा एकदम ठिक छ के पैसा चाहियो हजुर बुवा पैसा चाहियो जियोको टुर छ हाम्रो मलेको दुई दिनको लागि कति चाहियो 10,000 जति पठाइदिनु बुवा यसो रमाइलो के गर्ने हो नि त्यो 10,000 बुवा यसो खर्च अब यताउता भइहाल्छ नि ब्याजदरको उमेर खर्च रे के गर्छ त्यस्तो बुवा अब हजुरको उमेर पनि थियो होला क्या त्यस्तै होइन बुझ्नु पर्ने हो ए फर्स्ट नबोल त बाबु है कान पनि बुढो भइसक्यो सुन्नै छोड्यो मैले त यस्तै बुवा हाम्रो त्यो अब जियोको टुरमा अब यसो ल्यान्डस्लाइड मास मुभमेन्ट रकहरूको यताउता देखाउने रे त्यसको लागि कहाँ भिड पहिरोमा जाने हो हजुर बुवा भिड पहिरो पहिरोमा जाने बुवा ए पहिरोमा जान नि पैसा लाग्छ है लगाइहाल्छ नि बुवा अहिलेको जमाना यस्तै छ पहिरो चाहिँ कहाँबाट आउँछ अहिले पानी नि परेको छैन के त्यहाँ गएर आफै ढुङ्गा झारेर पहिरो भन्ने हो अब कुरा नगर नि साथी यार तिमी भाकै कुदा त हो नि साथी पानी परेको छैन पहिरो आउँछ तिमीलाई घर अझै पनि भन्ने के भाउ साँचो बोल्यो उसले कहाँ भने बुवा उसको कुरा पत्याउनु थाल्यो भने त धरती नै फाट्छ ए ल ल पठाइदिन्छु ल ख्याल गरोस् नि पहिरोमा गइरहस् खुट्टा सुट्टा नभाचेस् जिउँदै आस् हुन्छ बुवा ल साथी के खाऊँ न त मसँग एउटा नयाँ कुरा छ ल अब खाऊँ गिलास चाहिँ बरु लिएर आऊ त Thank you.
लचेर्स अलि अलि के खानेकुरा भयो भने ठिक हुन्थ्यो छैन यतिकै खाऊ हेलो केटाहरू अघिल्लो दिन धेरै ढिलोसम्म बसेकाले उनीहरूको भोलिपल्टको टुर छुट्छ र सिन्छ खेल्छ साथी तिम्रो अनि कलेजको बेस्ट फ्रेन्डको हालखबर के छ त दुई वर्ष त्यो हरामी त्यसको त कुरै नगर न यार मलाई त नसम्झाउन त्यसको बारेमा त ओहो साथी 9:05 भइसकेछ यार क्लास सुरु भइसक्यो छिटो छिटो जाउँ यार नत्र क्लास छुट्छ अहिले फेरि होइन यार साथी म त लास्टै डर लागिरहेछ तर पनि तिमीले भनिहाल्यो अब गइदिउँ त हुन ल जाउँ अनि यसपछि चाहिँ त्यो अब इक्जाम टाइम आएको हुन्छ होइन अनि इक्जाम टाइमको बेला चाहिँ फेरि हाम्रो भेट हुन्छ यसपछि चाहिँ अब इक्जाम टाइम आउनु लागेको हुन्छ होइन अनि फेरि दुईजना साथीहरू बिच कुराकानी हुँदाखेरिको अब त्यो बेला होइन अनि साथी के हो यार मैले त त्यत्रो पढेँ केही घुसिन दिमागमा केही पनि आउँदैन म त फर्स्ट टू भइसक्यो यार तिमीले पढ्यौ पढाएको छैन नि यार अब ठिकै छ अब जे जे आउँछ त्यति लेखिन्छ अब नआएको छोडिन्छ के भन्नु त्यस्तै त हो नि मेरो त फाइनल लाग्छ होला यार अँ यार मेन त्यस्तै छ एकदम सकिन्छ अब रिजल्ट आएको बेला चाहिँ होइन अनि साथी कस्तो भयो तिम्रो रिजल्ट साथी मेरो त तनाव भयो नि मेरो त पुरै बिग्रियो दुइटामा ब्याक लागेको छ यार एप्लाइड पनि लाग्यो फिजिक्स पनि लाग्यो यार मेरो त म त फेल भयो यार तिम्रो कस्तो भयो भन न साथी मेरो नि लास्ट बिग्रियो यार साथी दुई मार्क्सले एक्सटेन्सन छुट्यो यार ठिकै छ साथी बल्न थाहा भयो हात्तीको एउटा देखाउने दाँत हुन्छ भने अर्को चपाउने दाँत हुन्छ भने हो रहेछ आज बल्ल थाहा भयो टेन्सन नलेऊ यार साथी अर्को सेमिस्टर टप हान न अहिले चाहिँ घुम्न जाउँ न साथी आज बसन्तपुरतिर ए साथी घुम्न जानु त चान्सेस छैन अबदेखि त म मजाले पढ्छु साथी अब ब्याग त म लाउँदै लाउँदैन साथी ल साथी ठिक छ साथी हामी फर्स्ट इयरमा आउँदा एउटा दाई थियो नि फोर्थ इयरको पोलिटिक्सको बारेमा कस्तो हावा हावा जोत्थ्यो नि लास्ट जोतेको थियो यार साथी जे मन लाग्यो त्यही भने पत्याउँछ भनेर है के सम्झेको होला यार हामीलाई यार साथी यार हामीलाई पटमुर्ख सम्झ्यो कि साथी अनि के छ केटा हालखबर कस्तो चलिरहेको छ त कलेज अनि केटा कस्तो चलिरहेछ त कलेज के भइरहेछ ठिकै छ दाइ हजुरको के छ रमाइलो भइरहेछ दाइ रमाइलो भइरहेछ एकदम भाइ ठिक छ रमाइलो गर्नुपर्छ कलेजमा होइन अब आफ्नो त 4 वर्ष सकिहाल्यो कलेजमा अलिकति राजनीति गर्दा गर्दै सकिहाल्यो हजुर भाइ अनि तिमीहरूको कतिको सोच छ त कलेजमा राजनीति गर्ने चाहिँ त्यस्तो खासै त छैन दाइ राजनीति त दाइ मलाई त्यस्तो खासै इन्ट्रेस्ट त छैन होइन दाइ
छैन ए ठिक छ ठिक छ जस म मेरो चार वर्षको अनुभव अलिकति राजनीतिमा र मलाई दाइहरूले सिकाएको र तिमीहरूलाई पनि अब त्यही हुन्छ नि जस्तो अलिकति भनिदिन्छु है हजुर अब हाम्रो पालोमा एउटा चुनाव पनि भइहाल्यो होइन अनि अब राजनीति भनेको अब राजनीति जस्तै हुन्छ कि जुन बाहिर सुनिन्छ नि राजनीति त्यस्तै हो यो पोलिटिक्समा अब राम्रो त्यस्तै हो केटा होइन टक्क चुनाव आउँछ ल केटा ल तिमीलाई के चाहियो ल भन एउटा बास्केटबल प्लेयरलाई गएर सोध्ने होइन ल यो दाइ यो बोर्ड चेन्ज गरिदिन्छु भन्न भन्छ एउटा मान्छेले नेताले अब हामी जस्तो मान्छेले त्यो रिङ मात्रै चेन्ज गरेर हुन्छ नि त्यो सबै फेरिदिँदा हुँदैन तिमीलाई खेल्दाखेरि राम्रो हुन्छ होला नि त भन्ने भोट आइहाल्छ सेट हो त्यसपछि त्यो मान्छे त त्यसपछि भोट आइहाल्छ अब चुनाव पछि त अब त्यसले जति जेसुकै बोल्यो नि हामीलाई भइहाल्यो होइन त्यसरी अब मान्छे मिलाउँथ्यो अब त्यो बास्केटबल प्लेयर भयो क्रिकेटको लागि अब एउटा नेट बनाउनु सकियो होइन एउटा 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 इन्टर टेक्निकल एउटा अर्गनाइज गरिदिनु सकियो त्यसरी मिलाउँदै जानुपर्छ अब चुनावभन्दा अगाडिकै एजेन्डा त कसले पल्टाएर सोध्छ र पछि के गरिरहेको कसले के काम गरिरहने एजेन्डाको बारेमा त होइन त्यही भएर ट्याक्क पोलिटिक्समा लाग्ने बेलामा चाहिँ केटा पहिला पहिला यस्तै यस्तै हो कि तिमीहरूको पाला नि यही हुन्छ तिमीहरूले भाइहरूलाई भन्ने नि यही हो ठ्याक्कै यही हो टेन्सन ल्याउने हामीले पनि दाइले यही भन्थ्यो हामीले नि यही गरियो तिमीले नि त्यही हो त्यही भएर केटा पोलिटिक्समा लाग्नुपर्छ होइन चिल्वे छ त है पोलिटिक्स त चिल त अब कुरा घुमाउन सक्नुभयो भाइ होइन अब कसले के भनेको छ उसको शब्द एउटा हुन्छ भाव एउटा हुन्छ त्यो बुझ्न सक्यो भने चिल छ भाइ तिमीले अब कलेजा अब सिधा कामले गरेको हुँदैन जो गएर चेयरम्यान आएर थर्काउनु सक्छ सकियो काम भइहाल्यो त्यसरी हुन्छ होइन फेरि जहिलेसुकै थर्काउने फेरि थर्काउँदा होला नि फेरि थर्काउने भन्न खोजेको होइन मैले गलत सन्देश नजास् भाइहरूमा अब जो कहिलेकाहीँ सिधो उम्लोले घिउ निस्किन्न बाङ्गो गराउनु पर्छ भन्नु मात्रै खोजेको मैले कहिलेकाहीँको कुरा जहिलेसुकै फेरि बाङ्गो गराउनु खोज्दैन नि फेरि एउटा क्वेसन सोधा न सोधा हजुरले यत्रो पोलिटिक्सको गफा भन्नुभयो होइन तर हजुरले एउटा पनि पढाइको कुरै गर्नु भएन कि हजुर यहाँ नेता बन्न आउनुभयो कि इन्जिनियर भाइ कलेजमा त जो नि पढ्छ नि एक्स्ट्रा गर्ने हो कि बुझ्यौ नि अब तिमीले अब जाडोको बेलामा होइन तिमीलाई घाम लाग्यो भने तिमीलाई नोटिस हुन्छ कि जाडो त डेली भइरहेछ नि त्यस्तो हो कि कुरो कलेजमा त जो नि पढिरहेछ युनिक कुरा के छ त पोलिटिक्स एक्स्ट्रा करिकुलम एक्टिभिटिज अलराउन्डर हुनुपर्छ कि भाइ त्यही भएर यसो हेर न सिनियरहरू नि जो आयो पढ्यो पास गर्यो टपरको याद छ तर नेता हेर चार पाँच वर्ष पहिलाको नेता याद छ सबै हो कि होइन भन न हो नै हो चोड्नु पऱ्यो नि त्यस्तो हो कि कुरो अनि राजनीति कसरी गर्ने त बुझिसक्यो एउटा कुरा हुन्छ एउटा काम हुन्छ होइन अब सबैले त्यस्तो गर्छन् भन्ने पनि छैन अब भनिहालेँ एजेन्डाकैतिर अर्कोतिर अरू केही सोध्नु छ भाइ अहिले केही छन् भाइ के पर्यो भने अब नोट सोर्स चाहिन्छ भने नि भन होइन इनसाइड पढ्ने गर अलि धेरै साथी सुन्नु न यार त्यो दाइले त खतरा गफ जोतेर गयो त हामीलाई राजनीति खतरै जोत दियो त दाइले त त्यही त भने पढ्नु छैन अनि तिमीलाई त्यो ब्याकै ब्याक भएको एउटा दाइ याद छ हामी फर्स्ट टाइम हुँदाखेरि हुन्थ्यो नि त्यो दाईको त स्याड छ नि यार बिचरा अझै पनि ब्यागको फर्म बसेर हेरिरहेको छ बाबा बाबा भन के भयो मलाई बाबा हल्का पैसा चाहिएको थियो के गर्छस् है त पैसाको मागिराख्छस् ए बाबा यस्तै अब हल्का दस बाह्र हजार दिनु न बाबा के गर्छस् त बाह्र हजारको भन त त्यही बाबा पढाइ बिग्रियो अब अलि त्यही ब्यागै त भर्ने हो के नै छ तँ त कहिल्यै नपढ्ने भइस् त हौ कि यो चार वर्षको इन्जिनियरिङ आठ वर्षमा नि कटाउँदिनुहोस् महिनै पछि पैसा माग्न आउँछस् ब्याग भर्ने भन्दै मेरो पन्ध्रको तिस बनाइदिइसकिस् के हो अनि आमालाई तेरो कस्तो दुःख छ किन हो यस्तो त होइन बाबा अब सुधार्छु खै अब तँबाट केही हुन्छ जस्तो त लागिरहेको छैन मलाई मैले बरु एउटा चिनेको छु एउटा बाबाजी इलेक्ट्रिक बाबा भन्ने हो इलेक्ट्रिक बाबा भेट्न जान्छस् होला त अब तेरो पढाइ त अब यस्तै भयो ए हस् बाबा मलाई चिनाइदिनु न त कता हो मलाई भनिदिनु म जान्छु अब ऊ इलेक्ट्रिक बाबाको ठाउँमा प्रस्थान गर्छ इलेक्ट्रिक बाबा कि
इलेक्ट्रिक बाबा की आगे आगे इलेक्ट्रिक बाबाकोमा एक भक्तजनको प्रस्थान बाबा 30 वर्ष पुगिसके इन्जिनियरिङ पास गरिसके बाबा अहिलेसम्म बिहे भएको छैन बाबा बिहे गरिदिनु बाबा कहाँ छ बिहे गरिदिनु बाबा ल सुन बालक तँलाई म एउटा औँठी दिन्छु यो औँठी लगा एक महिनाभित्र तेरो बिहे हुन्छ अब छोरोको प्रस्थान हुँदैछ बाबा इलेक्ट्रिक बाबा इलेक्ट्रिक बाबा कि जय होस् इलेक्ट्रिक बाबा मलाई पास गराइदिनु पर्यो बाबा हजुर बाबा तिम्रो समस्या के हो भन त बालक बाबा मलाई त यहाँ इन्जिनियरिङ पढ्न गएको फेलको फेल भयो बाबा ब्याग लायो मलाई कटाइदिनु पर्यो बाबा कतिवटा ब्याग लगेछ मूर्ख बालक बाबा अब पास हुन 32 चाहिँ नि 32 लायो बाबा के गर्नु बाबा मलाई उपाय लगाइदिनु पर्यो बाबा त मूर्ख बालक अब इन्जिनियर होइन इन्जिन पागल बन्छस् ओहो बाबा त्यस्तो नभन्नु बाबा केही छैन उपाय इलेक्ट्रिक बाबाको इलेक्ट्रिक बाबाको इलेक्ट्रिक बाबाको धेरै धेरै धन्यवाद होस्टेल ड्रामा टिमलाई यो मिठो प्रस्तुतिको लागि र अब आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ स्टेजमा अविशा पौडेल
खत्म, बाय बाय, टाटा, गुड बाय, गया।